आज बिहान म समाचार हेर्दै थिएँ 11 महिनामा 13 अरब व्यापार घाटा भएछ। देश हामीले या हाम्रो पुस्ताले जुन तहबाट समाज रूपान्तरण हुन्छ, समृद्ध हुन्छ, हामी समृद्ध हुन्छौँ भनेर आन्दोलनमा लाग्यौँ। सिङ्गो जिन्दगी र जवानी मूलभूत रूपमा हाम्रो पुस्ताले खर्च गर्यौँ, तर विदेश जानेको सङ्ख्या पहिलेको भन्दा बढ्यो। 7 लाख 8 लाख युवाहरू कुनै न कुनै रूपमा अहिले विदेश गए। विदेश जाने त्यस्तै बढिरहेको छ। गाउँका गाउँ अहिले गजबको कुरा त के छ भने कुनै पनि यस्ता गाउँ छैनन् जहाँ युवाहरू हुन्। अहिले गाउँ युवाविहीन छ। गाउँ मात्रै होइन, शहर पनि युवाविहीन छ। हाम्रो गाउँ यही अवस्था रहिराख्ने हो भने म भर्खरै मेरो जिल्ला घुम्दाखेरि अब 25 देखि 30 वर्ष पछाडि ती गाउँहरू जसरी अहिले हुलाकारले चाहिँ टिकट बेच्ने कार्यालयका रूपमा मात्रै छन्, ठिक त्यही गरी अब 25-30 वर्ष पछाडि अब हाम्रा गाउँहरू बसाई सराईको प्रमाणपत्र दिने कार्यालयका रूपमा मात्रै अब गाउँपालिका र नगरपालिका रहनेछ। यो तहमा बसाइसराई भयो भने त्यो तहको बसाइसराई छ। युवाहरूको फ्रस्ट्रेसन त्यही तहमा छ। विदेश जानेको तपाईँ लहरको त्यही अवस्थामा देखिराख्नु भएको छ, व्यापार घाटा देखिराख्नु भएको छ। त्यसो भन्दै गर्दा नेपालका सबै सूचकहरू नेगेटिभ हुन्थ के नेपाल अब बन्नै सक्दैन? त्यसो पनि होइन, नेपाल बनाउन सकिन्छ र हामीले नै नेपाल बनाउने हो। समृद्ध नेपाल पनि हामीले नै बनाउने हो, नेपालीलाई खुसी पनि हामीले नै बनाउने हो। तर अब तरिका बदल्नु जरुरी छ, भाका बदल्नु जरुरी छ, शैली बदल्नु जरुरी छ। शैली बदल्ने, भाका बदल्ने र तरिका बदल्ने भन्दै गर्दा कस्मेटिक कुरा गरेर शैली, भाका र तरिका बदल्न फेरि पनि सकिन्न। फेरि योजना चाहिँ त्यतातिर केन्द्रित हुनु पर्यो जुन योजनाले नेपालका युवाहरूलाई नेपालमै गरी खाने बनाओस्, यही बस्ने बनाओस्। त्यो तहको कार्यक्रम, त्यो तहको नीति सरकारले, हुन त मेरो पार्टी अहिले सरकारमा छ, तर सरकारले त्यतातिर ध्यान दिनुपर्छ। यो बजेटले अहिले जुन बजेट आयो त्यो कुराले त्यता समेट्यो त एउटा घिउत लिनुपर्ने जरुरी छ। त्यो समेट्यो कि समेटेन एउटा समीक्षाको विषय छ, संश्लेषण र विश्लेषण गर्नुपर्ने जरुरी छ। मलाई लाग्छ त्यतातिर समेटेन, म खुलेर भन्न सक्छु समेटेन। अहिलेको बजेटले कतिजना युवाहरूलाई रोजगारी दिन्छ, कति गरिबीको रेखामुनि रहेका जनतालाई कति गरिबीबाट मुक्त गराउँछ। हाम्रा बाटाघाटाहरू, पुलपुलेसाहरू लगायत हाम्रो जे मुलुकलाई हामी समृद्ध बनाउने भन्दैछौँ, जनतालाई सुखी र खुसी बनाउने भन्दैछौँ, त्यसले चाहिँ कति गर्छ? त्यो हरेकले सोच्नुपर्ने समय आएको छ र त्यतातिर हामी घोत्लिनु जरुरी छ। व्यापार घाटाको सन्दर्भ अघि नै मैले उठाइसकेँ। मैले सबै सन्दर्भ उठाउन खोजेको कुरा के हो भने यी सबै चिज गर्नका लागि हामीसँग स्रोत चाहियो। विदेशी पुँजी र प्रविधिको साथ लिएर हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान बचाउँदै विदेशी पुँजी र प्रविधि मुलुक बनाउनको लागि चाहिन्छ। BRI होस्, MCC होस् या अरू त्यस्ता जुनसुकै प्रोजेक्ट हुन् जसले हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमानलाई खलल पुर्याउँदैन। हामी नेपाली भएर गर्वका साथ बाँच्न सक्छौँ र हामीलाई कुनै क्षति पुग्दैन। त्यस्ता खालका सबै पुँजी र प्रविधि हामीले भित्राउनु जरुरी छ, जसले मैले भनेको जुन अघि जे तपाईलाई ती सूचकहरू भन्दै थिएँ, नेगेटिभ सूचकहरू भन्दै थिएँ, जसलाई पोजिटिभ बनाउन सकियोस् र हामीले भनेको समृद्ध नेपाल बनाउन सकियोस्। मेरो पुस्ता यो देशको पासपोर्ट बोकेर विदेश हुनु नपरोस्, जसका लागि यहाँ पुँजीको जरुरी छ, प्रविधिको जरुरी छ, रोजगारीको जरुरी छ, आशा र ऊर्जा सृजना गर्नु जरुरी छ। त्यो सबैका लागि मूलभूत रूपमा पुँजी जरुरी छ। त्यसका लागि BRI र यस्ता प्रोजेक्टहरुले हामीलाई घाटा गर्दैन फाइदा गर्छ र म यस्ता प्रोजेक्टहरु अरु देशले पनि लगानी गर्छन् भने अरु देशले पनि यस्ता खाले प्रोजेक्टहरु लिएर आउँछन् भने हामीले सपोर्ट गर्नुपर्छ स्वागत गर्नुपर्छ र साथ दिनुपर्छ भन्ने मान्यता राख्छु। यस हिसाबले बीआरआई को सन्दर्भ यति भन्दा पुग्छ होला। अरु कुरा अरु साथीहरुले राख्नुहुन्छ मैले यो बीआरआई प्रोजेक्ट जरुरी छ र यो मार्फत मुलुकलाई चाहिँ समृद्धिको दिशामा लानुपर्छ भन्ने लाग्छ। यो मिसन हामी 84 सम्म यो गठबन्धनलाई कन्टिन्युटी गर्ने पक्षमा छौं। 84 सम्म हाम्रो मिसन क्लियर छ। देशलाई अझै बर्बादीको दिशामा जान नदिनका लागि अझै देशलाई लुटिनबाट बचाउनको लागि अर्थतन्त्र बचाउनको लागि र युवाहरू जसरी 7-8 लाख युवाहरू गए यो तहको युवाको पलायनता रोक्नको लागि हामी यो गठबन्धनको माध्यमद्वारा त्यो कुरा देशलाई अगाडि बढाउन चाहन्छौं र यो गठबन्धन बचाउन चाहन्छौं। 5 देखि 7 मिनेट हामीले राख्न आग्रह गर्न चाहन्छु। 4 जना अब रञ्जित कर्णजी नेपाल कांग्रेसको नेता अब आफ्नो कुरा राख्दिनु महत्त्वपूर्ण देशलाई पुँजीको आवश्यकता छ र ठूलो पुँजीको आवश्यकता छ। त्यसैकारण हामी विभिन्न मुलुकले वा टोटल वर्ल्ड बैंक र एडीबीले नेपाललाई आर्थिक रूपमा चाहिँ कुनै न कुनै रूपमा सहयोग गरेको देखिन्छ। हामी कुनै पनि मुलुकले नेपाललाई आर्थिक रूपमा सहयोग गर्न तयार छ भने हामी त्यसलाई नेपालको राष्ट्रियतालाई आँच नआउने गरी सहयोग गर्न सक्छ र तयार छ भने हामी दिल्लीमा तयार छौँ। र म सानो कुरा भन्न चाहन्छु र यो बीआरआई को सन्दर्भमा नेपाल र चाइनाको पटक वार्ता पनि भएको छ र तपाईँलाई थाहा होला एडीबी र वर्ल्ड बैंकबाट हामीले लोन लिँदाखेरि अहिलेको मिनिमम 1.2% इन्ट्रेस्ट रेट छ हाम्रो चाहिँ। हामीले चाइनासँग के आग्रह गर्यौं भने बीआरआई को सन्दर्भमा यदि हामीलाई प्रथम आग्रह के छ भने जसरी एमसीसी को सन्दर्भमा यो कोही एडमिनको सन्दर्भमा हामीले चाहिँ लोन गर्ने हामीले ग्रान्ट रूपमा पाएका छौं। यदि नेपाललाई आर्थिक रूपमा रेलवेको लागि होस् पूर्वाधार अन्य पूर्वाधार निर्माणको लागि होस् यदि चाइनाले नेपाललाई सहयोग गर्न तयार छ भने हामीलाई लोन हैन कि ग्रान्टको रूपमा सहयोग गर्नुपर्छ। पहिलो कुरा चाहिँ दोस्रो कुरा के भन्न चाहन्छौं भने र यदि लोनको रूपमा पनि मिनिमम लोन त्यसलाई ग्रान्ड लोन भन्छ 1.2% जुन एडीबी र वर्ल्ड बैंक दिन तयार छ तर चाइना गभर्नमेन्टले 4.2% मा हामी मात्र दिन तयार त भनिसकेपछि त्यो किसिमको ठूलो लोन हामी दिन नेपाल सरकारले नेपाली जनताले त्यो लोन हामी स्टार्ट गर्न सक्दैन। त्यो कुरा चाहिँ थाहा छ। जहाँ बीआरआईबाट ठूलो लोन इन्ट्रेस्टमा जाँदा सहमति भएको छ जुन देशले त्यो अन्तर्गत लोन लिएको छ त्यसलाई ठूलो यो अन्तर्गत त्यो मुलुकले लोन तिर्न नसकेर त्यो आफ्नो भूमि पनि नेपाल आफ्नो देशमा आफ्नो भूमि गुमाएको अवस्था छ। हामी नेपालको राष्ट्रियता नेपाली जनताको चाहना हामी विरुद्धमा जान चाहदैनौँ। यदि भने शर्त सहित यदि हामीलाई ग्रान्टको रूपमा यदि बीआरआई दिन तयार छ भने सहयोग गर्न तयार छन् हामी त्यसलाई यसो गर्न तयार छौँ। कुनै पनि चर्को मूल्य यो ब्याजको दरमा दिन तयार छ भने हामी त्यसलाई लिन चाहदैनौँ। दोस्रो कुरो भारतले पनि नेपाललाई ग्रान्टको रूपमा र सस्तो एउटा जुन हाम्रो यो लोनको रूपमा नेपाललाई सस्तो लोन जुन एडीबी वर्ल्ड बैंकले दिने प्र्याक्टिस छ त्यो यदि गर्न तयार छन् त्यसलाई हामी यसो गर्न चाहन्छौँ। धन्यवाद। म पूर्व राजदूत भारतको लागि राजदूत फेरि एकदम राम्रो व्यक्ति अहिले राजदूतमा भागभन्दा भएको छ तपाईँ त्यसमा के भन्नुहुन्छ र बीआरआई चाहिने एकदम उदागत दुर्गेशमान सिंह दीर्घकालीन सोचले दीर्घकालीन रूपबाट नेगोसिएसन सम्झौताका कुराहरू चाहिँ मेरो विचारमा त्यो लान अप्ठ्यारो पर्ने हुन्छ हाम्रो तर्फबाट पनि अप्ठ्यारो पर्छ उहाँहरूको त्यही यो होस्ट कन्ट्रीहरूबाट पनि अप्ठ्यारो पर्ने स्थिति आएको हुन्छ। त्यो एउटा असाध्यै खराब चाहिँ कुरा हो। यो परिप्रेक्ष्यमा हरेक पटक अस्थिरतालाई बोकेर जाने राजदूतले केही पनि यो उत्पादनशील राजदूत हुन सक्दैन भन्ने मेरो दृष्टि त्यसैमा छ। त्यसको ठ्याक्कै बिआरआई चाहिन्छ। बिआरआईको हकमा अब चाहिन्छ अनुदानमा ठ्याक्कै कोटनको यो वास्तवमा त्यो जुन अनुदानको प्रतिशत बढी हुनुपर्छ किनभने त्यो चाहियो त्यो कुरा ऋणमा लिनु भएन। अब ऋणमा पनि अब वर्ल्ड ब्याङ्कहरूसँग चाहिँ कम्पिटेटिभ हुनु भए त ठिकै छ, तर चाहिँ रुम थोप थोप्ने काम चाहिँ पहिले त त्यो प्रोजेक्टहरू चाहिँ परियोजनाहरू कतिको नेपाललाई काम दिन्छ त्यो कुरा राम्रो त्यसको मिलानको हुनु पर्यो। अब नराम्रो प्रक्रिया त फ्री दिए पनि त्यो चाहिँ म चाहिँ लिनु चाहिँ हुन्न भन्न म राष्ट्रिय अर्थविज्ञको नाताले त्यो भन्छु। तर तर पनि के हो भने अब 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 त्यो यसको बिआरआईमा पनि अब राम्रो परियोजनाहरू पार्न सकिन्छ होला, त्यसमा पनि यो कम्पिटेटिभमा वर्ल्ड ब्याङ्क यदि त्यसमा चाहिँ परिदिन सके चाहिँ यो अनुदानमा नै हुनु चाहिँ किन चीन चाहिँ असाध्यै ठुलो देश हो, उसको फेरि लङ रन दीर्घकालीन चाहिँ त्यस्तो धेरै छ, उहाँ सक्छ पनि सक्छ र उहाँको पनि यो क्षेत्रमा विकासको जुन थालनीको उहाँले चाहिँ चीनले अगुवाई चाहिँ गरेको छ। यसलाई चाहिँ यसलाई अझ साथमा लिएर जानुपर्छ भन्ने जुन दृष्टि छ उहाँले राख्नुभयो त्यसको निमित्त पनि मलाई लाग्छ यो अनुदानको प्रतिशत बढी हुनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय मुक्ति क्रान्तिका महासचिव त्यसबदा विश्वका जति पनि देशहरू छन् दुईटा एलाइनमेन्टमा डिभाइड भएका छन्, एउटा चाहिँ वासिङटन स्ट्राटेजी र अर्को चाहिँ बेजिङ स्ट्राटेजी। तो वाशिंगटन स्ट्रैटेजी भित्र पर्ने एउटा मुख्य एलाइनमेंट भनेको इंडो पैसिफिक एलाइनमेंट हो र बीआरआई भनेको बेजिंग स्ट्रैटेजी को एउटा पार्ट हो। यस्तो अवस्थामा नेपाल भनेको जहिले पनि यता यो वाशिंगटन स्ट्रैटेजी भित्र बस्ने र अझ भन्ने हो भने इंडो पैसिफिक एलाइनमेंट भित्रको एउटा पार्ट भएको हुनाले आफूलाई एउटा एलाइनमेंटमा राखिसकेपछि अर्कोसँग पनि अर्को एलाइनमेंटमा पनि राख्नु हुँदैन, यो कूटनीतिक रूपमा यो नमिल्ने विषय पनि हो। त्यसकारणले अब अहिले जसरी यो बीआरआईको कुराहरू आएको छ, अब बीआरआईमा के हो भने अब आफू एकातिर इंडो पेसिफिक एलाइनमेंटमा बस्ने अर्कोतिर चाहिँ बीआरआईको पनि ऋण बोकिराख्ने त यो हुँदैन। अब बीआरआई चाहिँ वास्तवमै हामीलाई खासमा जुन रूपमा अहिलेसम्म नेपालमा जसरी ऋण बोकाउने गरी बीआरआई जसरी प्रयोग भएको छ त्यो नेपालको लागि अत्यन्तै हानिकारक हो। त्यो रूपमा हामी बीआरआईलाई स्वीकार गर्न सक्ने स्थिति छैन। अब ग्रान्टको रूपमा मात्रै ग्रान्टको रूपमा यदि बीआरआई अगाडि बढ्छ र ग्रान्टको रूपमा यदि त्यहाँबाट सहयोग र अनुदानको रूपमा यदि हामीले त्यहाँबाट पैसा लिन सक्छौँ भन्ने त्यो नेपालको लागि सर्वोत्तम हितको कुरा हुन्छ, अन्यथा त्यो हित हुँदैन। र फेरि यो एलाइनमेन्टको हिसाबले पनि कूटनीतिक हिसाबले पनि यो दुवैतिर चाहिँ हाँस्ने पनि र रुने पनि दुवै काम गर्नु हुँदैन, दुवैतिर दुवै एलाइनमेन्टमा बस्ने यो कुचेष्टा पनि गर्नु हुँदैन। यसले गर्दा चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामीलाई हेर्ने दृष्टिकोण पनि खराब हुँदै गइरहेको छ। हाम्रो जुन एक प्रकारको नेपालको जुन प्रकारको एउटा विश्वसनीयता हुनुपर्ने हो त्यो विश्वसनीयता पनि हामीले गुमाइरहेका छौँ। त्यसकारणले आफूलाई चाहिँ प्रष्टसँग एउटा धारमा एउटा एलाइनमा राखेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो त्यसमा एकदम क्लियर कट मान्यता छ। भयो नि त जस्तो त्यसो बीआरआई चाहिन्छ भने तपाईको भनाइ हो त होइन, बीआरआईलाई मैले के भनेको बुढा गरेर भन्नुस् है आफू नेपाल चाहिँ इंडो पेसिफिक एलाइनमेन्टमा बसेको हुनाले बीआरआईलाई लोनको रूपमा एक्सेप्ट गर्न सकिँदैन, तर अनुदानको रूपमा यदि बीआरआई हाम्रो लागि यदि उपयोगी हुन्छ भने त्यो रूपमा चाहिँ उपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ। लोनको रूपमा लिनु हुँदैन, लोनको रूपमा बीआरआई नेपालमा उपयोगी छैन। त्यो चाहिँ खालि त्यसले चाहिँ खालि नेपाली जनतामाथि भार बोकाउने काम मात्रै गर्छ, त्यसले चाहिँ नेपाललाई अल्टिमेटली एकदम अप्ठ्यारोमा पुर्याउने स्थिति बन्छ। त्यो नेपाली जनतामाथि ऋण बोकाउने काम चाहिँ गर्ने छुट चाहिँ कुनै पनि सरकारलाई पनि छैन, कुनै पनि नेतृत्वलाई पनि छैन। त्यसकारण त्यस्तो काम गर्नु हुँदैन। त्यसो अहिलेको अवस्थामा ठ्याक्कै जस्तो चीनको लगानी जस्तो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो त्यो चल्न सक्दैन। होइन त्यो त अब देखिसक्यो नि। यति दिन बनेर तयार भएको अवस्थामा रहेको पोखरा विमानस्थल अहिले चाहिँ त्यहाँ फ्लाइटै भइरहेको अवस्था छैन। त त्यो त्यति ठुलो चाहिँ ऋणको भार बोकाएर त्यहाँबाट कहिले चाहिँ त्यो पैसा उठाउने, जबकि त्यो अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा प्रयोग पनि हुन सकिरहेको छैन। त्यसकारण त्यहाँबाट अब चाहिँ पैसा उठ्ने र त्यो ऋण तिर्ने भन्ने स्थिति नभएको हुनाले यस खालको चाहिँ पुरै देशलाई नै फसाउने कामहरू बिआरआईको नाममा, त्यहाँबाट आउने ऋणको नाममा चाहिँ देशलाई फसाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। अब अहिलेको राजनीतिक घटनाक्रम अब भर्खर सबभन्दा एकदम भर्खरै आएको भनेको बजेट हो। यो बजेट जुन प्रकारको एउटा कर्मकाण्डी बजेट आएको छ र सधैँ आउने जस्तै एक प्रकारको एउटा बजेट आएको छ, के नहोला भन्ने थियो। भरे त यही सत्ता गठबन्धनकै प्रमुख घटकले चाहिँ यसमा असन्तुष्टि व्यक्त गरिसकेको अवस्था छ। त प्रतिपक्ष र अन्य दलहरूले असन्तुष्टि व्यक्त नगर्ने कुरै भएन, अरू कसैसँग राय सल्लाह पनि छैन हैन। जसरी चाहिँ एकदम मोनोपोली ढंगले जसरी बजेट बनाइएको छ, यसले पनि अल्टिमेटली गर्ने के हो भने अहिले प्रति व्यक्ति नेपाली जनता जसरी चाहिँ अघिल्लो वर्षमा ६३,००० प्रति व्यक्ति लोन थियो, त्यसपछि अहिले आएर त्यो ८६,००० जति पुर्याइसक्यो प्रति व्यक्ति लोन। अब यो अहिलेको बजेटले पनि ठ्याक्कै फेरि नेपाली जनतालाई १ लाख भन्दा बढी चाहिँ प्रति व्यक्ति लोन पुर्याउने बाहेक यसले अरू केही माखु मार्न सक्ने स्थिति छैन। त्यसकारण खाली गर्नुपर्ने अवस्था के थियो भने यो खाली आम जनतालाई चाहिँ कर बढाएर जसरी चाहिँ यो बजेट निर्माणको श्रृंखला अगाडि बढाइएको छ, यो नेपाली जनताको हितमा छैन। जबकि सुरुदेखि हुँदै आएको कुरा के थियो भने हामी करको दायरा बढाउँछौँ, कर बढाउँदैनौँ भन्ने कुरा थियो। तर फेरि चाहिँ नेपाली जनतामाथि विभिन्न नाममा जसरी अहिले कर बढाउने गरी जसरी अहिले बजेट निर्माण भएको छ, यसले अल्टिमेटली नेपाली जनतालाई फेरि चाहिँ धरापमा पार्ने, फेरि चाहिँ ऋण बोकाउने बाहेकको अरू स्थिति छैन। अहिले पोलिटिकली हेर्दाखेरि अहिलेको सरकारले वास्तवमा चाहिँ नेपाली जनतालाई चाहेको जस्तो, नेपाली जनताको यो दैनिकीको सवालमा पनि जसरी यो सरकार अहिले देखिएको छ, जसरी कालोबजारीहरू बढेको छ, महगी चाहिँ बढाइएको अवस्था छ, यसले गर्दाखेरि आम जनता चाहिँ त्राहिमामको अवस्थामा छन्। त्यसकारण यो सरकार, अहिलेको सरकार, यो खासमा यो कम्युनिस्टहरूको सरकार जो वास्तवमा राजनीतिक रूपमा पनि यो समीकरण पनि ठिक छैन, यसले देशलाई चाहिँ उभोलाउने स्थिति पनि छैन, यसले विकास निर्माणलाई पनि गति दिने स्थिति छैन र यो सरकारबाट समृद्धिको आश पनि गर्न नसक्ने स्थिति भएको हुनाले यो सरकारबाट हामी धेरै आशा गर्न सक्ने स्थिति छैन। यसले चाहिँ यो अहिलेको सरकारले चाहिँ वास्तवमा हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो संस्कृति, सार हाम्रो ज्ञान प्रणाली, हाम्रो दर्शन सबैलाई चाहिँ धरापमा पारिसकेको हुनाले यो सरकारको काम छैन, यसको विकल्प खोजिनुपर्छ भन्ने हाम्रो धारणा हो।